You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 264 जनामा कोरोना संक्रमण पुष्टि। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले विरोध। आफूले पाएको जिम्मेवारीलाई निष्ठा र इमानका साथ पूरा गर्ने प्रतिबद्धता। अब समाचार विस्तारमा। नेपालमा मंगलबार थप 264 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9392 पीसीआर परीक्षणका क्रममा 229 र 4317 एन्टिजेन परीक्षणका क्रममा 35 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,20,609 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,559 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 362 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 8,07,516 संक्रमित निको भएका छन्। हाल नेपालमा 5,689 सक्रिय संक्रमित आइसोलेसन र 96 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। संघीय संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले विरोध गरेका छन्। बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले नाराबाजी गर्दै रोस्टम घेराउ गरेका हुन्। सभामुखले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्रको बेहोरा सुनाउने बित्तिकै एमालेका सांसदहरूले विरोध सुरु गरेका थिए। एमालेका सांसदहरूले नेकपा एमालेले पार्टीबाट निष्कासन गरेका सांसदलाई सभामुखले नहटाएको र नाराबाजी पनि गरेका थिए। उनीहरूले गैर सांसद राखेर संसद चल्न नसक्ने बताएका छन्। संसदमा विरोध भएपछि सभामुख अग्नि सापकोटाले जनप्रतिनिधिको सर्वोच्च निकाय संसदलाई जिम्मेवार भएर अघि बढाउन आग्रह पनि गर्नुभयो। उहाँले सभालाई सुव्यवस्थित तरिकाले सञ्चालनका लागि पटक पटक आसन ग्रहण गर्न आग्रह गरे पनि एमाले सांसदहरूले विरोध जारी राखेपछि कार्यसूचीलाई अघि बढाउनु भएको थियो। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 10 को उपनियम 1 बमोजिम सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्नको लागि निम्नलिखित मान्य सदस्यहरूको नाम मनोनयन गरेको छु। मान्य श्री अमृता देवी अग्रहरी, मान्य श्री चन्द्रकान्त चौधरी, मान्य श्री मानबहादुर विश्वकर्मा, मान्य श्री राधाकुमारी गेवाली, मान्य श्री लालबाबु पण्डित, मान्य श्री सत्य पहाडी, मान्य श्री सरला कुमारी यादव। मान्य गृहमन्त्रीको तर्फबाट मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री दिलेन्द्र प्रसाद बडुलाई नेपाल प्रहरी र प्रहरी प्रदेश प्रहरी कार्य सम्पादन सुपरिवेक्षण समन्वय पहिलो संशोधन अध्यादेश 2078, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 सम्वत 2076 साल माघ 28 गते प्रमाणीकरण भएको 8औं दिनबाट प्रारम्भ भएको छ। उक्त ऐनले नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धमा व्यवस्था गरेको देखिन्छ। नेपालको संविधानको धारा 288 को उपधारा 1 मा नेपालको राजधानी काठमाडौँमा रहने व्यवस्था गरे बमोजिम संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राजधानी काठमाडौँको विशेष सुरक्षा प्रबन्ध तथा अपराध अनुसन्धान तथा नियन्त्रणका लागि संघीय राजधानी प्रहरी गठन तथा संरचना व्यवस्था र त्यसको काम, कर्तव्य, अधिकार, अनुसन्धान तथा नियन्त्रण गर्न र अन्य केही व्यवस्था संशोधन गर्न आवश्यक भएको हो। अतः उक्त कानुनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र संघीय संसदको अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश
2078 प्रति सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडका तर्फबाट कानुनी मन्त्री दिलेन्द्र बडुले नेपाल प्रहरी र प्रदेश प्रहरी पहिलो संशोधन अध्यादेश 2078, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ अध्यादेश र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश पेश गर्नुभएको थियो। त्यस्तै कानुनी मन्त्री कानुन मन्त्री बडुले भौतिक पूर्वाधार तथा संसदीय मामिला मन्त्री रेणु कुमारी यादवका तर्फबाट रेलवे अध्यादेश पेश गर्नुभयो भने यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश र फौजदारी कार्यविधि सम्बन्धी अध्यादेश पेश गर्नुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक पुस 6 गते बोलाइएको छ। सभामुख अग्नि प्रसाद सापकोटाले आफूले पाएको जिम्मेवारीलाई निष्ठा र इमानका साथ पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। 15औं संघीय संसद सेवा दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले संसदको प्रतिष्ठा र गौरवलाई माथि उठाउने प्रयत्न गर्ने र यसका लागि जिम्मेवारीलाई निष्ठा र इमानका साथ पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले इतिहासले दिएको जिम्मेवारीलाई विवेकपूर्ण ढंगबाट पूरा गर्दै सुशासनको सन्देश प्रवाह गर्न राष्ट्र सेवकलाई निर्देशन दिनुभयो। चारैतिर निराशा रहेका बेला देश र जनताको सेवामा इमानदार, निष्ठा र अनुशासनमा रही सुशासनको शक्तिशाली सन्देश दिन सक्नुपर्ने उहाँको भनाइ छ। प्रयत्न गरेका छौं, बल गरेका छौं संघीय संसदलाई सार्वभौम सत्ता सम्पन्न बनाउनका लागि हामीले आफ्ना कर्तव्य पूरा गर्यौं भने न्यायपालिका कार्यपालिकालाई पनि संयोजन गर्ने हाम्रो एउटा प्राधिकार बन्छ, हाम्रो छवि बन्छ। छवि बन्ने भन्ने कुरा त्यो एक रात बन्ने कुरा होइन, एक दुई वर्षमा बन्ने कुरा होइन। त्यो त निरन्तरको प्रयत्नमा हरेक पल पल प्रतिपल हामीलाई चाहिँ इतिहासले परीक्षा गरिरहेको छ। हरेक परीक्षा एकपल्ट दिएर हुँदैन। कर्मचारी साथीहरू, हामीले लोकसेवाको परीक्षा त एकपल्ट दिएर फेरि पनि दिनुपर्छ होइन, अधिकृतमा दियो फेरि उपसचिवमा, तर त्यो त बेला बेलामा आउँछ। तर हामीले जिन्दगीको परीक्षा दिने, हामी सही हौँ भनेर साबित गर्ने, देशभक्तिको परीक्षा दिने, पल पल प्रतिपलमा आइरहन्छ। त्यो समस्या पनि आइरहन्छन्। समस्या तपाईँलाई दुःख दिन आउने होइन, तपाईँलाई सिद्ध्याउन आउने होइन। समस्या त तपाईँभित्रका अजस्र ऊर्जाहरू, स्टामिनाहरू अगाडि ल्याउन आउने हो। तर तपाईँ बरु त्यसलाई समाधान गर्नका लागि कति ठिक ढङ्गले चाहिँ सोच्नुहुन्छ, कति ठिक ढङ्गले चाहिँ तपाईँ त्यसलाई चाहिँ केन्द्रित गर्नुहुन्छ र निष्कर्ष निकाल्न पुरै प्रतिबद्ध हुनुहुन्छ, यसले निर्भर गर्छ। मैले फेरि छोटोभन्दा भन्दै पनि मेरो लामो हुन गयो। यो कुरा चाहिँ मैले एउटा नेतृत्वको हैसियतले चाहिँ अलिकति दिशानिर्देश, तपाईँले मेहनत गर्नुहुन्छ, पढ्नुहुन्छ, यी सबै कुरा मलाई राम्रोसित थाहा छ। त्यो पढ्नका लागि पनि अलिकति दिशानिर्देश होस् भनेर मैले यी सबै कुरा गरिरहेको छु। अब अन्तिममा अनेस्टी इज बेस्ट पोलिसी, इमान्दारिता धेरै महत्त्वपूर्ण कुरा हो। जब हामी आफैप्रति इमान्दार हुन सक्दैनौँ, मलाई तपाईँहरूदेखि असाध्यै खुसी भएर एकपछि अर्को यो भनौँ कि यो चाहिँ महत्त्वपूर्ण कुरा हो, त्यो भनौँ कि यो चाहिँ महत्त्वपूर्ण कुरा भन्ने जस्तो लागिरहेको छ। एउटा आमाले चाहिँ वनमा जाँदाखेरि असाध्यै। कार्यक्रममा राष्ट्रिय सभा उपाध्यक्ष शशिकला दाहालले संसद सेवामा रहेका कर्मचारीलाई कार्य सम्पादन चुस्त र प्रभावकारी तुल्याउन सुझाव दिनुभयो। कार्यक्रममा सांसद सेवामा वर्षभरिको कार्य सम्पादनमा अब्बल ठहरिएका उपसचिव रामकुमार पौडेललाई रु 1 लाख राशिको, सर्वोत्कृष्ट संघीय संसद सेवा र शाखा अधिकृत दीपा कुमारी दुलाललाई रु 75,000 राशिको उत्कृष्ट संघीय सांसद सेवा पुरस्कार प्रदान गर्ने घोषणा गरिएको थियो। त्यस्तै वरिष्ठ प्रेस प्राविधिक राजेन्द्र प्रसाद लामिछाने र कार्यालय सहयोगी सिजन खनाललाई जनही रु 50,000 राशिको यस वर्षको संघीय संसद सेवा पुरस्कार प्रदान गरियो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्रलाई सुदृढ बनाउन कांग्रेस बलियो हुनुपर्ने बताउनु भएको छ। पार्टीको 14औं महाधिवेशनमा भाग लिन आएका प्रतिनिधिका लागि वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा आयोजित चियापान कार्यक्रममा उहाँले प्रजातन्त्र बलियो बनाउन कांग्रेसका नेता तथा कार्यकर्ता लाग्नुपर्ने बताउनु भएको हो। सभापति देउवाले आफूहरू सँगसँगै लोकतन्त्र प्राप्तिका लागि संघर्ष र जेल जीवन बिताएको प्रसंग उल्लेख गर्नुभयो। त्यस्तै पार्टीका वरिष्ठ नेता पौडेलले पार्टीभित्रको गलत प्रविधिका विरुद्धमा आफ्नो लडाईँ सधैँ जारी रहने बताउनुभयो। पार्टी सभापतिका अर्का उम्मेद्वार डाक्टर शेखर कोइरालाले पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा निर्वाचन भएकाले कांग्रेसलाई बलियो बनाउन सबै लाग्नुपर्ने बताउनुभयो।
त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको धेरै ठुलो योगदान छ पार्टीका निम्ति। कति जेल पऱ्यो, कति टाउको फुटाइ खाएको हो, कति लड्नु भिड्नु हो। यस्तो महान नेता हाम्रो बोलाएको चियापानमा भाग लिने मैले आफूलाई गर्व ठानेको छु। भन्दाखेरि त्यसै कारण चाहिँ धेरै अहिलेको होला भयो, कतिको दुःख लागेको छ मलाई। एउटा नेताको रेस्पेक्ट भन्ने चिज हुन्छ। तपाईँहरू एउटा नेतालाई रेस्पेक्ट गर्न सक्नुहुन्न भने पनि के त्यस्तो लगाउँछ। त्यसैले चाहिँ के पार्टी बनाउनुहुन्छ। अहिलेको बेला भनेको प्रतिस्पर्धा आफ्नो ठाउँमा होला, दुई ताला ठाउँमा होला। त पार्टी एक बनाउन लाग्यो भने कसैको विरोध गरेर पार्टी एक हुन्छ, पार्टी एक पार्टी जित्छ भने चुनाव हुन्छ। त्यस कारण चाहिँ रामचन्द्रजी हाम्रो आदरणीय व्यक्ति हो, धेरै दुःखकारको व्यक्ति हो। उहाँले अन्तमा के भन्नु भनेदेखिलाई कोही प्रतिस्पर्धामा छैन भनेर अलग अलग हो। त्यसका लागि वास्तवमा भएन भने ठुलो त्याग देखाउनुहुन्छ। उहाँ जस्तो त्यागी मान्नु नाम्नुपर्छ। त्यस कारण रामचन्द्रजीले रिक्वेस्ट के छ भनेदेखिलाई तपाईँ हामी सबैको नेता हो। त्यस कारण तपाईँले स्टार्टिङ हुने कुरा छैन। तपाईँले चाहिँ आफ्नो जो जिम्मेदारी लिएको छ भोलिका दिनमा तपाईँले धेरै ठुलो भूमिका निभाउनु पर्नेछ। तपाईँले भोलिका दिनमा धेरै ठुलो कामहरू छ, धेरै ठुलो योगदान दिनु छ राष्ट्रलाई, प्रजातन्त्रको सुदृढीकरण गर्नुको लागि। हामीहरू सबै जेल परेका तपाईँका साथीहरू। यस कारण तपाईँलाई थाहा छ उहाँलाई पीडा के हुन्छ, लडेको पीडा थाहा हुन्छ। हामी यस्तो गरेका व्यक्तिहरू हाम्रो एक भएर हामी अगाडि बढ्छौँ। प्रजालाई हामी सुदृढीकरण सक्छौँ, राष्ट्रलाई भोलि बनाएर सक्छौँ, प्रजालाई बचाएर सक्छौँ। रामचन्द्रजी अन्तिममा के छ भनेदेखि एकछिन प्लिज डिस्टर्ब गर्नुहोस्। अपराधी बलबिसा गर्नु भयो नि यहाँ केही कुराको निर्णय यहाँबाट हुने होइन। तपाईँहरूले मनमा यो कुरा राख्नु होला। निर्णय हुने अन्तै छ। त्यसो भएको हुनाले अहिले यो चियापान मैले आयोजना गरेँ। काङ्ग्रेसको बिचमा एउटा सद्भावको वृद्धि होस्। हामी भोलि मैदानमा लड्नु छ प्रतिपक्षीसँग। त्यसको लागि हामी एक भएर जान सकौँ। चुनावको जे नतिजा भए पनि काङ्ग्रेस यहाँबाट फर्कला, एकताबद्ध भएर फर्कोस्। किनभने भर्खरै गाउँमा चुनाव लड्नु छ, भर्खरै प्रदेशमा चुनाव लड्नु छ, भर्खरै संसदमा चुनाव लड्नु छ। उहाँले अनुशासित पार्टी निर्माणका लागि सबै लाग्नुपर्ने बताउनुभयो। सांसद हृदेश त्रिपाठीको नेतृत्वमा नयाँ पार्टी गठन भएको छ। मंगलबार काठमाडौँमा त्रिपाठीले जनता प्रगतिशील पार्टी गठन भएको घोषणा गर्नुभएको हो। उहाँले वर्तमान परिदृश्यमा दलहरूबीच न्यूनतम साझा विषयहरूमा राष्ट्रिय सहमतिको नितान्त आवश्यकता रहेको बताउनुभयो। लिग बाहिर पुगेको राजनीतिलाई पुनः सही बाटोमा ल्याउने र संविधानलाई चलायमान बनाउन भूमिका खेल्ने उहाँले बताउनुभयो। उहाँले संविधान कार्यान्वयनको क्रममा देखिएका जटिलताको पहिचान गरी आगामी निर्वाचन पूर्व सहमति प्राप्त बुदाहरूमा संविधान संशोधन गर्न आवश्यक रहेको धारणा राख्नुभयो। त्रिपाठीले एमसीसी सम्झौता राष्ट्रको हितमा नरहेको समेत स्पष्ट पार्नुभयो। उहाँले दलहरूको अभाव भएकै कारण र अन्य दलको आलोचना गर्न नयाँ दल खोलेको नभई नयाँ राजनीति संस्कार सुरु गर्नका लागि नयाँ दल स्थापना गरिएको तर्क गर्नुभयो। संविधान कार्यान्वयन गर्दाखेरि अहिले हामीले देखेका कठिनाइहरू संविधान संशोधनका विषय बन्न सक्छन् भन्ने मेरो मान्यता हो। अहिले भन्दाखेरि अप्ठ्यारो पनि के होला भने सर्वोच्च अदालतको पछिल्लो फैसला संसद पुनर्स्थापनासम्म त सबैले मानेकै थिए, तर फलानालाई प्रधानमन्त्री यति घण्टामा बनाइदियो भने संविधान संशोधन हो कि होइन, या प्रतिनिधि सभाको अधिकारमाथिको त्यो नग्न उल्लङ्घन हो कि होइन। हामीले नजानिदा किसिमले पनि हुने रहेछ त संविधान संशोधन। जसरी 47 सालको संविधान हामीले थाहै नपाइकन शहीद हो, कोही मलामी जान पाएन। अहिले पनि अर्को निर्वाचन पछि नै हामीले के देख्यौँ भने 3 महिनासम्म अर्को सरकार बन्न सक्ने अवस्था थिएन। व्याख्याको प्रश्न थियो संसद भन्नाले के जनाउँछ भनेर। भने यी राज्य सञ्चालन गर्न, सरकार सञ्चालन गर्न जे संविधानमा जे त्रुटि र देखिएका छन् असङ्गतिहरू, तिनलाई नै पहिले सुरुवात गरेर हामी संविधान संशोधन गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो। र धेरै विवादित विषयमा नजाउँला, किनभने संहिताको विषयमा मेरो स्पष्ट के छ भने हामीले अहिले संविधानले स्वीकार गरेको संहिता यो विकृत संहिता हो। यसलाई सार्थक संहिता बनाउन सकिएको छैन। हामीले
भौगोलिक पुनर्संरचना मात्रै गरेका छौँ, राज्यको पुनर्संरचना भएको छैन भने हामी स्पष्ट ढङ्गले हामीले हाम्रो दस्तावेजमा दस्तावेजीकरण गरेका छौँ। यद्यपि यो अधुरो छ धेरै कुराहरू यसमा, र यो प्रारम्भिक मसौदा मात्रै हो। यहाँहरूको छलफलबाट यसबाट गर्न सकिन्छ। अब एमसिसीको विषयमा एउटा विडम्बना के छ भने म एक दुईवटा प्रश्न गर्न चाहन्छु। पहिले पनि सम्झौता हामी कुनै के कालो पदार्थ खाएर गरिहाल्ने, अनि जब अनुमोदन गर्ने बेलामा चाहिँ अनि त्यसपछि हामीलाई ज्ञान आउँछ। एमसिसी आजै मात्रै बढ्या त होइन, यसको एउटा प्रक्रिया अनुसार बढ्या हो। र जसले अहिले भनिराख्नु भएको छ सबैजनाको कहीँ कहीँ इन्भल्भमेन्ट छ त्यहाँ एमसिसी गर्नलाई। मैले भने राष्ट्र हितमा, राष्ट्र स्वार्थमा हामीले यो पनि भनेका छौँ राष्ट्रियता र देशभक्ति। तपाईँहरूले अलिकति त्यसलाई अलिक बढी बुझ्नु होला र त्यसलाई अलिकति बढी स्पष्ट गर्न कोसिस पनि गर्नु होला। हामी कहाँ नेसनलिस्ट धेरै छन्, राष्ट्रवादी धेरै छन्, देशभक्त कम छन्। म दावाका साथ भन्छु, यसमा कुनै पनि मलाई भन्नमा हिचकिचाहट छैन। राष्ट्रवादी नारा दिए पुग्ने, राष्ट्रवादको माला जपे पुग्ने, तर देशभक्तिले बलिदान खोज्छ, त्याग खोज्छ। त्यो त्याग गर्न ऊ मलमूत्र त्याग बाहेक अरू नगर्ने। त्यसकारण स्थिति के हो भने एमसिसीकै विषयमा पनि एउटा पोजिसनमा रहँदा एउटा विचार, अर्को पोजिसन चेन्ज हुने बित्तिकै अर्को विचार गर्न पाइन्छ। यसले गर्दा देशको राष्ट्रिय व्यक्तित्वलाई असर गर्छ। मुलुकको अर्थतन्त्र, बैंकिङ क्षेत्रमा देखिएका चुनौती आदिको विषयमा अविलम्ब सर्वपक्षीय बहसको आवश्यकता रहेको त्रिपाठीले बताउनुभयो। कोभिड-19 को विरुद्ध सङ्घर्ष गर्न तथा सचेत रहन जनता प्रगतिशील पार्टी नेपालले अपिल पनि गरेको छ। कार्यक्रममा काङ्ग्रेस नेता दमननाथ ढुङ्गाना, पूर्व सचिव रामेश्वर खनाल लगायत पनि सहभागी थिए। नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकले 21 सदस्यीय संसदीय बोर्ड गठन गरेको छ। सिंहदरबारमा मंगलबार बसेको बैठकले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बोर्ड गठन गरेको हो। बोर्डको सचिवमा बिडारी चयन गरिएको माओवादी प्रतिनिधि सभा प्रमुख सचेतक देव गुरुङले जानकारी दिनुभयो। त्यस्तै बैठकले राष्ट्रिय सभाको प्रमुख सचेतकमा गोपी अछामी चयन र सचेकमा गंगा बेलबासेलाई चयन गरेको छ। बैठकले संघीय संसदको अधिवेशनलाई प्रभावकारी बनाउने निर्णय गरेको गुरुङले जानकारी दिनुभयो। संसद अवरुद्ध गरिरहेको हुनाले संसद खुनाउनका लागि चाहिँ पहल गर्नु पर्यो, प्रतिपक्षसँग पनि वार्ता गर्नु पर्यो, कुराकानी गर्नु पर्यो र सदन सुचारू रूपले चलाउनलाई प्रयास गर्नु पर्यो। हिउँदे अधिवेशन हो, हिउँदे अधिवेशनमा थुप्रै बजेटहरू, थुप्रै विधेयकहरू चाहिँ छन्। पाइपलाइनमा चाहिँ अब झन्डै 57-58वटा चाहिँ विधेयकहरू चाहिँ राष्ट्रिय सभा प्रतिनिधि सभा दुवैतर्फ गर्दाखेरि विधेयकहरू धेरै नै छन्। अब गएको अधिवेशनमा पनि चाहिँ विधेयकहरू थ्रु गर्न सकिएन। अब एमाले निरन्तर अवरुद्ध गरिराखे, यो अधिवेशन पनि अब अवरुद्ध गरिरहने हो भनेदेखि त चाहिँ विधेयकहरू त अगाडि बढ्दैन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ संवाद गर्नु पर्यो, पहल गर्नु पर्यो भन्ने प्रकारकै कुराहरू चाहिँ भएको छ। र अब दोस्रो कुरा चाहिँ हाम्रो आफ्नो आन्तरिक रूपमा दलको चाहिँ बोर्ड गठन गर्नुपर्ने चाहिँ थियो। विधान अनुसार बोर्ड बनाउने व्यवस्था छ दल सञ्चालनको लागि। त्यस कारणले त्यही बोर्ड गठन गर्ने काम गरिएको चाहिँ छ र त्यस्तै केही पदाधिकारीहरू पनि रिक्त थियो र त्यो पदाधिकारी। बैठकमा प्रचण्डले हिउँदे अधिवेशनलाई प्रभावकारी बनाउन प्रचण्डले निर्देशन दिनुभएको थियो। नेपाली कांग्रेसका सभापतिका उम्मेद्वार शेखर कोइरालाले दोस्रो चरणको निर्वाचनको मत परिणाम जस्तो आए पनि पार्टीलाई एकताबद्ध बनाउन आफूले भूमिका खेल्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले पार्टीभित्र बृहत्तर एकताका लागि सधैँ प्रयास गर्ने बताउनुभयो। उहाँले गुट उपगुट बिर्सेर विवेक प्रयोग गर्न महाधिवेशन प्रतिनिधिहरूलाई आह्वान पनि गर्नुभयो। कोइरालाले जुनसुकै परिणाम आए पनि संघर्ष सहर्ष स्वीकार्ने धारणा राख्नुभयो। 14 महाधिवेशनको यस ऐतिहासिक अवसरमा सबभन्दा पहिले त म श्रद्धेय जननायक बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, तपाईँको गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, महेन्द्र नारायण निधि, उहाँहरूलाई, सुशील कोइराला, उहाँहरूलाई श्रद्धासुमन अर्पण गर्न चाहन्छु। राजनीति गर्ने व्यक्तिमा
मूल्य र मान्यता भन्ने कुरामा म अत्यन्त विश्वास गर्छु। मूल्य नैतिकता गुमाएपछि राजनीति सम्भव हुँदैन भन्ने कुरा पनि यहाँहरूको माझमा राख्न चाहन्छु। महाधिवेशनका प्रतिनिधिहरू आफै नेता हुन् नेपाली कांग्रेसका। उहाँहरूले जुन भोट दिनुहुन्छ आज दोस्रो चरणको मतदान जुन हुन गइरहेको छ अहिले 3-3:30 बजेदेखि, त्यो 3-3:30 बजेको उसमा उहाँहरूले आफ्नो मनको अन्तरात्माले विवेक प्रयोग गरेर मतदान गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु र त्यो एक मतले नेपालको भविष्य हामी परिवर्तन गर्न सक्छौं भन्ने विश्वास लिएको छु। त्यसकारण म महाधिवेशन प्रतिनिधिज्यूहरूलाई विनम्र आग्रह गर्न चाहन्छु, भोट हाल्दाखेरि गुट उपगुट भाग भण्डा सबैलाई बिर्सेर आफ्नो विवेक प्रयोग गर्नुस् र आफ्नो मनको अन्तरात्माले के भन्छ त्यो कुरा माने भोटमा प्रतिबिम्बित गर्नुस् भन्ने कुरा राख्न चाहन्छु। म नेपाली कांग्रेसको समग्र जीवनमा परिवर्तन र सुधार गर्ने प्रतिज्ञा गरिरहेको छु र व्यवस्थित नेपाली कांग्रेसभित्र जुन अव्यवस्थाको चाङ लागेको छ त्यसलाई व्यवस्थित ढंगले अगाडि बढाउने प्रयास पक्कै पनि गर्छु। हिजै तपाई साथीहरूले हेर्नुभयो होला, निर्वाचनको बेलामा भएका घटनाहरू मैले भनिरहनु पर्ने आवश्यकता म देख्दिनँ। मैले आजसम्म रूपान्तरण र पुनर्जागरणका कुरा गरेर आइरहेको छु यो 4-5 वर्षदेखि। त्यसलाई तार्किक निष्कर्षमा पुर्याउने मैले सोच बनाएको छु र हाम्रो टिम जुन छ त्यसले त्यसमा पक्कै पनि हामी मिलेर काम गर्छौं भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। म मेरो देश, नेपाली जनता, लोकतन्त्रको सुनिश्चित भविष्य र आउने पुस्ताको सुखद जीवनको लागि सम्पूर्ण जीवन समर्पण गर्न पनि चाहन्छु र अन्तमा यस निर्वाचनमा साथीहरूले भरोसा गरेर मलाई जुन माया गर्नुभयो, जुन भोट दिनुभयो त्यसको लागि म कृतज्ञता उहाँहरुप्रति कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु र महाधिवेशनको यो आज हुने उसबाट जुनसुकै रिजल्ट आयो भने पनि, परिणाम जुनसुकै आए पनि म त्यसलाई सहर्ष स्वीकार गर्छु र बृहत्तर नेपाली कांग्रेस भित्र बृहत्तर एकताको प्रयास मेरो निरन्तर रहिरहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। धन्यवाद। र मलाई पक्कै पनि विश्वास छ यो दोस्रो चरणको निर्वाचनमा मेरो विजय हुन्छ भन्ने कुरामा म विश्वास छु। कोइरालाले आफूले रूपान्तरण र पुनर्जागरणको कुरा गरेर आएको भन्दै देश, नेपाली जनता र लोकतन्त्रको सुनिश्चित गर्न सम्पूर्ण जीवन व्यतीत गर्ने उल्लेख गर्नुभयो। सुन चाँदीको भाव बढेको छ। सुन तोलामा 300 रुपियाँले वृद्धि भएको हो। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार छापला सुन प्रति तोला 92,800 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै तेजाबी सुन पनि उकालो लागेर प्रति तोला 92,300 रुपियाँमा खरिद बिक्री हुँदैछ। सुनसँगै चाँदीको मूल्य पनि उल्लेख्य रूपमा बढेको छ। यस दिन चाँदी तोलामा 20 रुपियाँले उकालो लागेको हो। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 264 जनामा कोरोना संक्रमण पुष्टि। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले विरोध। आफूले पाएको जिम्मेवारीलाई निष्ठा र इमानका साथ पूरा गर्ने प्रतिबद्धता।
हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.